बिर्सियो अरे हुन्छ नि अरू सो दामी कुरा गर्दा पनि हुन्छ नि त बिर्स्यौ भन्दा पनि बिर्सियो अरे स्वागत छ यहाँ दुवैजनालाई हजुरलाई लगायत हेरेर बस्ने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु सन्चो बिसन्चो के छ दुवैजना काल खबर सोधे है त आजभोलि निकै नै व्यस्त हुनुहुन्छ गीत रेकर्डिङ गर्न आदिनी दर्शक बिन आज भन्नुपर्दा ठ्याक्कै हामी चाहिँ काठमाडौँ डिजिटल गीत रेकर्डिङ स्टुडियोमा छौँ र आज दुईजना दाई र दिदीलाई चाहिँ हामीले गीत रेकर्डिङ गर्ने क्रममै भेटाएका छौँ उहाँसँग कुराकानी भने अवश्य पनि गर्ने नै छौँ र सर्वप्रथम म दाई दिदीलाई लाग्न चाहेँ है त अहिले भर्खरै गीत रेकर्डिङ हुँदैछ यो गीतको बोल चाहिँ के होला यो गीत रोधी घरमा नाचेको छम्म छम्म यो त टिपिकल टाइपको छ मौलिक पाराको गीत हो केही समय अगाडिदेखि हामीले जुन रोधी घर गाउँमा बसिन्थ्यो त्यसलाई सम्झनाको रूपमा हामीले गीत बनाएका छौँ त्यो गीत चाहिँ बजारमा पठाउने प्रयासमा छौँ हामी अहिले बनाउने निर्माण गर्ने क्रममै छौँ है अहिले यसमा शब्द र सङ्गीत कसको रहेको छ यहाँ दुवैजना शब्द सङ्गीत सबै मैले आफैले गर्ने प्रयास गरेको छु शब्द कोरेको छु लय बनाएको छु अनि म्युजिक एरेन्ज पनि आफूले गरेको छु यसमा साथ दिनुभएको छ बजारमा पठाउने ठुलो जमर गर्नुभएको छ मिठो आवाज धनी हुनुहुन्छ बहिनी आदरणीय राधा तिवारीजी कस्तो लागिरहेको छ कतिको एक्साइटमेन्ट हुनुहुन्छ मलाई त एकदम खुसी लागेको छ गाउँदा गाउँदै पनि एकदम भित्रदेखि आनन्द फिल रमाइलो भएको छ एकदम मैले अहिले जतिसम्म मैले गीतहरू गाएँ होइन अनि बिचमा ग्याप पनि गरेँ 150 एल्बमहरूमा बढी सुर दिएँ तर यही गीत होला मलाई फर्स्ट टाइम आनन्द आएर यसरी गाएको चाहिँ र एकदम धेरै आशावादी पनि छु र अहिलेको बजारमा हेरेर अहिलेको बजारमा आएको गीतहरू हेरेर यो चाहिँ एकदमै भन्छु म धेरै नै फरक खालको टिपिकल हाम्रो आदरणीय दाजु मेरो गुरु पनि हुनुहुन्छ माधव भण्डारीज्यू उहाँले उहाँको गीतमा यसरी स्वर दिन पाउँदाखेरि उहाँले गरेको गीतहरू गाउन पाउँदा खुसी छु होइन र म के चाहिँ भन्न चाहन्छु भने एकदमै आफ्नो गीत चाहिँ नै राम्रो भन्छ तर त्यो घमण्ड चाहिँ होइन कि मैले आजसम्म गाएको अरू पनि हेरेको गीतमा जुन हामीले अहिले पनि मौलिक गीतहरू सम्झिनु पऱ्यो भने पहिलाको अग्रजहरू सम्झिनुपर्छ उहाँहरूको गीत हामीले सर्च गर्नुपर्ने हुन्छ होइन त्यस्तो हराइ नै सक्यो तर यो गीतमा चाहिँ एकदम टिपिकल गाउँघरमा हुने शब्दहरू लय मेलोडी सबै पुरानो खालको शब्दहरू दाइले भर्नु भएको छ सङ्गीत पनि त्यत्तिकै मिठो छ अब सुरले चाहिँ अब प्रयास गरेको छु मैले होइन कतिको हुन्छ दर्शकहरू माझ आइसकेपछि थाहा हुन्छ तर धेरै आशावादी छु अब दर्शक श्रोताहरूले कहिले सुन्न पाउने त हजुरहरूको गीत रोधी घरमा यो त अब फाइनल हुने क्रममा छ बन्ने क्रममै छ हामीले भोकलको काम आज सकियो अनि म्युजिकको पनि लगभग सकिएको अवस्था छ अब यसलाई मिक्सिङ गरेर म्युजिक भिडियो जुन हाम्रो राधा तिवारी बहिनी उहाँको आफ्नै म्युजिक भिडियो छ मिडियाटप हाम्रो कम्पनी पनि उहाँको आफ्नै छ सही मार्फत सम्पूर्ण श्रोताहरूको लागि दर्शकहरूको लागि आउनेछ विभिन्न सबै खालको मिडियाहरूबाट आउनेछ भिडियो बनेपछि अवश्य पनि आउँछ कि निकट भविष्यमा एकदम निकट दिनमै हजुर एकदमै अहिले भर्खरै हामीले बाहिर बसेर पनि सुन्यौँ हजुरको जुन गीत रेकर्डिङ गर्दै गर्दाखेरि एकदमै राम्रो छ म्युजिकहरू पनि एकदमै राम्रो छ शब्दहरू पनि एकदमै राम्रो छ अवश्य पनि श्रोता दर्शकले मन पराउनुहुन्छ नि अब चाहिँ म्युजिक भिडियो चाहिँ कस्तो खालको बनाउन लाग्दै हुनुहुन्छ यो गीतको शब्दहरूले जुन कुरा मागेको छ जुन पहिलाका कुराहरू हुन्छ नि रोधीको घरमा बस्दाखेरिमा जुन खालको प्रवृत्तिहरू भइरहन्थे यसलाई समेटिएको छ त्यो शब्दले मागेको कुराहरू चाहिँ हामीले भिडियो मार्फत हामीले भिडियोमा केही प्रयोग गर्नेछौँ भन्ने आशा छ अहिलेलाई डाइरेक्सन गर्नुहुन्छ हामीसँग हुनुहुन्छ निकै चर्चित क्यामराम्यान डाइरेक्टर पनि हुनुहुन्छ राज तिमल सिन्हाज्यू अब अवश्य पनि उहाँले भित्री मनदेखि नै गर्नुहुनेछ यसलाई न्याय गरे गर्नुहुनेछ हामी पुरा आशमा छौँ र यही कुरालाई
हेर्ने दर्शक श्रोताहरूले चाहिँ भित्री मनदेखि नै माया गर्नुहुनेछ, अवश्य पनि यहाँले धेरै माया हामीलाई थुपार दिनुहुनेछ। यसैले फेरि अर्को बनाउने प्रयासमा हामी लाग्नेछ, हामीलाई के जमर्को मिल्नेछ, हामीलाई धेरै माया यहाँको माया नै के प्रेरणा मिल्नेछ। गायन क्षेत्रमा लाग्न कतिको साह्रो गाह्रो हुँदो रहेछ त? साह्रो गाह्रो भन्दा पनि भित्री इच्छा हो, एउटा मन हो, जुन जुन कुरामा इच्छा छ मान्छेको हामी त्यसमा लाग्ने त भित्री मनदेखि नै गर्छौँ। हुन त म 20 वर्ष भयो यसमा लागेको, मैले गीत त 35 सयदेखि गाएँ, जस्तै धौलागिरीमा साइलीको भट्टीमा त मातामा यार देखि लिएर धेरै गीतहरू गाएँ। पछि समय त म 1 वर्ष जति 1.5 वर्ष जति भयो अलिक ग्याप थोरै अलिक एक्सटेन्डको कारणले। साइलीको भट्टीमा भन्नुभयो, सुनिहालौँ न त अलिकति छोटो मिठो हजुरको आवाजमा। ए चट सफा साइलीको फसल, साइलीको फसल तुम्बा पानी पाइन्छ असल, ट्याक्सी मोटर कार साइलीको भट्टीमा तुम्बा तानौ यार। भर्खर गएको कारणले गाडी पनि अलिकति साइलीको भट्टीमा गएर कतिको तुम्बा तान्नु भएको छ दाइले? आफूले तान्नु भन्दा पनि अर्काको देखेर यो गीत निर्माण गरेको बनाएको हो। यसमा हामीले भिजुअल मार्फत केही पेस गरेका छौँ, यसलाई भिजल गर्दा पनि तुम्बा तान्ने तान्ने हुनुहुन्छ, तर तान्न हुन्न है भनेको छ यो गीत लास्टमा अन्त्यमा यसो भनेको छ। जेसुकै भने पनि गीतले अन्त्यमा गएर चाहिँ सही सन्देश दिएको छैन त? सन्देश चाहिँ राम्रै छ जेस। के दिदीतर्फै लाग्न चाहेँ म, तपाईँलाई चाहिँ यस गायन क्षेत्रमा कोबाट प्रेरित हुनुभयो तपाईँ? म त प्रेरित भन्दा पनि भित्रदेखि एउटा आफ्नो रहर हो होइन, मनको इच्छा चाहिँ हो। प्रेरित बच्चैदेखि इन्ट्रेस्टेड हुनुहुन्थ्यो? बच्चैदेखि मलाई लोकगीतहरू चाहिँ एकदम मन परिरहन्थ्यो। अब गाउँघरमा त केटी मान्छेले गीत गाउनु हुँदैन भन्ने हुन्छ नि त, हाम्रो गीत गाउनु हुँदैन, हिँड्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुराहरू त अब यस्तो कुराहरू पार गरेरै आउनुपर्छ। तर प्रेरणा भन्ने कुरा चाहिँ आफ्नै मन हो सबभन्दा ठुलो चाहिँ भित्र, पछि चाहिँ अब गर्दै जाँदा फ्यामिलीबाटै सपोर्ट हो सबै। भनेपछि फुल्ली तपाईँको फ्यामिलीबाट सपोर्ट छ? अहिले त एकदम सपोर्ट छ। दाईतर्फै लागे है त, गायन क्षेत्रमा लाग्दा लाग्दै समाजवादी कुराहरूले चाहिँ कतिको सताउने गरे दाईलाई? भन्नु खोज्नुभएको समाजवादबाट? समाजवादी कुराहरू हुन्छ नि जस्तै, यी कुराहरूबाट मलाई सताउने मलाई अप्ठ्यारो पनि कुराहरू खासै अहिलेसम्म केही पनि परेन, मलाई मैले भोग्नु परेन। तर समाजमा जुन घटेका कुराहरू, जुन जातीय कुराहरू हुन्छन् अथवा अरू कुराहरू हुन्छन्, पीडित महिलाका कुराहरू पनि हुन्छन्, हामीले गीत मार्फत यस्तो गर्न चाहिँ हुँदैन है भन्ने सन्देशको कुनै गीतहरू पनि मैले गाउने प्रयास गरेँ, गाएँ पनि, धेरै गीतहरू गाएको छु, यस्तो गीतहरू पनि गाएँ। तर यी राम्रा कुराहरू चाहिँ होइनन् भन्ने हामीले गीत मार्फत जुन दिएका छौँ, कसैले बुझ्नु पनि भयो, कसैले अनुसरण पनि गर्नुभयो, यसको लागि धन्यवाद उहाँको जसले गर्नुभयो, यहाँहरूको धन्यवाद। समाजले चाहिँ जस गीत सङ्गीतमा अथवा सकारात्मक चिजमा लाग्नुपर्छ है भने उहाँहरूले छुट्टै सन्देश नै दिनुभयो, यसको लागि सबैलाई धन्यवाद। दिदीलाई क्वेसन गर्न गएँ, एउटा हाउसवाइफ भएर त्यसपछि एउटा सिङ्गर भएर काम गर्न कतिको गाह्रो हुँदो रहेछ? मलाई चाहिँ अहिले चाहिँ त्यस्तो गाह्रो भएन, मेरो फ्यामिली अहिले चाहिँ एकदम बुझ्ने होइन, अब यही फिल्डमा धेरै गर्नुपर्छ भन्ने सपोर्टै छ। जति बरु मलाई गाह्रो चाहिँ हिजो स्ट्रगल गर्ने क्रममा पहिला सुरु गर्दा चाहिँ बरु त्यो कुरा गाह्रो भएको हो, तर मलाई अहिले चाहिँ छैन। मेरो पछाडि यहाँसम्म ल्याउनुमा पनि मलाई धेरै सपोर्ट गर्ने व्यक्तिहरू त हुनुहुन्छ, म त्यही पनि यहाँसम्म ल्याउने सबै हरेक कुराले सपोर्ट गर्ने चाहिँ एकजना व्यक्ति मेरो फ्यामिली नै हुनुहुन्छ, दयाराम अधिकारीज्यू, उहाँको सपोर्टले हरेक कुरा सपोर्टले म यहाँसम्म आइपुगेको। मैले पहिला पहिला यो किन कसरी भनेको छु भने, म अरूको एल्बमहरू पनि मैले धेरै गाउँथेँ, अरूले बोलाउनुहुन्थ्यो, म गाउनमा धेरै व्यस्त हुन्थेँ केही समय अगाडि, लगभग 20 वर्ष भयो यहाँ आएर यसरी गरेको, यही स्टुडियोमा जुन काठमाडौँ डिटेलमा हामी यसरी उभिएका छौँ अहिले यो गीत निर्माण गर्ने क्रममा, तर यही स्टुडियोमा हामी राति 12-1 बजीसम्म पनि दिनको 8-9 वटा गीत गाएको छु मैले यस गाउने क्रममै, अहिलेसम्म यो अवस्थासम्म हामी यो समय व्यतीत गरिरहेका छौँ। सोधी घरमा गीत रेकर्डिङ हुँदैछ, कस्तो अपेक्षा राख्नु भएको छ दाइले गीतबाट? हामीले त आशा छ सम्पूर्ण यो गीत सङ्गीत पारखी जति हुनुहुन्छ नेपाली श्रोताहरू, उहाँले चाहिँ माया गर्नुहुन्छ भन्ने आशा छ, किनकि टिपिकल जुन गाउँमा रोधी बस्दाखेरिमा जुन घटनाहरू घटिरहन्थे, जुन खालको परिस्थिति मान्छेहरू बस्थे, त्यहाँ रोधी बस्दाखेरि जुन जुन क्रियाकलापहरू हुन्थ्यो, यसलाई समेट्ने प्रयास गरेका हामीले शब्दबाट, लयबाट अनि म्युजिकहरूबाट हामीले यसलाई समेट्ने प्रयत्न गरेका छौँ, प्रयास गरेका छौँ, अवश्य माया गर्नुहुनेछ आशामा छौँ। हस् त, धेरै धेरै धन्यवाद, यहाँले बहुमूल्य अमूल्य समय दिनुभयो हामीलाई, थ्याङ्क यू सो मच। हजुरलाई लगायत क्यामरामेन हाम्रो प्रिय भाइ हुनुहुन्छ अनि आर्टिस्ट खबर सम्पूर्ण परिवारलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, र यो हजुरले हाम्रो दर्शक श्रोताहरूमा पुर्याइदिनु भएको यो हाम्रो यो आवाज
उहाँले अवश्य पनि मनदेखि माया गरिदिनु हुनेछ। यही आश हाम्रो आश चाहिँ उहाँसँग पुर्याइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। भोलिका दिनमा पनि यस्तै प्रगति यहाँहरूको पनि हुँदै जाओस् कामना। तिमी बस्ने घर छ माया मेरो मनैमा, ऐ नानी परैमा बस सानो यो दिलको घरैमा, माछी बस्ने पानीमा चरी बनैमा, हे माछी बस्ने पानीमा चरी बनैमा, तिमी बस्ने घर छ माया मेरो मनैमा, माछी बस्ने पानीमा चरी बनैमा, तिमी बस्ने घर छ माया मेरो मनैमा। स्वागत छ आर्टिस्ट खबरमा। धन्यवाद। सम्पूर्ण आर्टिस्ट खबर हेरेर बस्ने दर्शकहरूलाई म मेरो गोपाल तिवारीबाट नमस्कार भन्न चाहन्छु। गीत रेकर्डिङ गर्न धमाधम छ, हजुर, हल्का फुल्का भइरहेको छ। गीतको शीर्षक के छ? यो माछी बस्ने पानीमा चरी बनेमा, तिमी बस्ने घर छ माया मेरो मनैमा, गीतको बोल। यो गीतले चाहिँ कस्तो कुराहरूलाई समेटेको छ? यो चाहिँ अहिले जुन हामी जस्तो युवा केटाहरूलाई, युवा केटीहरू बजारमा जुन बाहिर गीतहरू आउँछ, जस्तो चटपटे गीतहरू हुन्छ नि, नाच्ने स्टेजमा नाच्ने, त्यस्तो खालको समेटेको छ यसमा चाहिँ। किन यस्तै गीत छान्नुभयो? अब खै, अब आफ्नै भर्खरै युवा भएर हो कि, बजारमा जे अरू अरूकै गीत सुन्दा पनि मलाई नि यस्तै गाउनु मन लाग्यो। अनि त्यही भएर मैले हाम्रो आदरणीय दाजु, मेरो गुरु पनि हुन्छ माधव भण्डारीज्यूलाई, उहाँकै शब्द सङ्गीत रहेको छ, उहाँको शब्द सङ्गीत सबै रहेको छ उहाँको। मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेँ, मलाई यस्तो गीत बनाइदिनु दाइ, मलाई गाउनु मन लाग्यो यस्तो भनेर।